नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वका विषयमा महाधिवेशनमा प्रतिस्पर्धा गर्न तयार रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 27 औं स्थापना दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफू निर्वाचित भएर आएको सभापति भएको भन्दै 3 वर्षपछिको महाधिवेशन नै प्रतिस्पर्धा हुने जिकिर गर्नुभयो। सभापति देउवाले निर्वाचनमा पराजयकै कारण कसैले नेतृत्व छोड भन्दैमा छोड्ने पक्षमा आफू नरहेको स्पष्ट समेत पार्नुभयो। उहाँले निर्वाचनमा पराजयको कारण एमाले र माओवादीको गठबन्धन नै भएको भन्दै आफूले पराजयको जिम्मा नलिने बताउनुभयो। उहाँले निर्वाचनमा कङ्ग्रेसलाई पराजयको अवस्थामा पुर्याउन एमाले र माओवादीबीच एकता भए जस्तै कङ्ग्रेसलाई बलियो पार्टी बनाउन कङ्ग्रेसभित्र पनि एकता हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टी सभापति मेरो इच्छा नै पार्टीलाई एकजाउने हुन्छ, मेरो स्वार्थै त्यही हो। पार्टी सभापतिको स्वार्थै के हुन्छ, पार्टीले एकजाउने कुरा हो। तर गेटआउट भनेर गेटआउट गर्न चाहिँ छैन, कुरा चाहिँ सत्य कुरा हो। त्यस कारण चाहिँ 3 वर्षपछि अधिवेशन हुन्छ, अधिवेशनमा फेरि निष्पक्ष कसरी जाने कुरा हो, यसरी हुन्छ। त्यही हिजो पनि भएन, अहिले पनि भएन। अब चुनावमा जितहार भयो हुन्छ, हार्नु दुई पार्टी मिलेकै हो। पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट हारेको थियौँ, हामी धेरैपल्ट हारेको छौँ चुनाव। दुई पार्टी नमिल्दाखेरि नै हामी हारेको छौँ, दुई पार्टी मिलेका थिए। त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पऱ्यो। तर मेरो अझ कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो। संविधानको कार्यान्वयन नभएको आज के हुन्थ्यो? यो संविधान भन्यो, यसको कार्यान्वयन भनेको चुनाव नै हो। चुनाव गराउन मेरो बाध्यता थियो, संविधान कार्यान्वयनको लागि आवश्यकता थियो। र संविधान भनेको छ, कार्यान्वयन भएको छ। अहिले हामी भोलि फिर्ता तयारी गरौँ, 5 वर्ष के हो अहिलेदेखि लागौँ हामी। त्यस कारण चाहिँ हाम्रो भाइका ठुलो अहिले त हाले नि, म पनि बल्ल बल्ल मान्छे भयो कुरा गर्नुहुन्छ भने हो। त्यस कारण चाहिँ धेरै साथीहरू हामीलाई हालेको छ। त्यस कारण चाहिँ जिताएर हुन्छ नि, हार्दैमा अत्ताले आत्तिने कुरा छैन। फेरि हामी पार्टी एक भएर लागौँ, लडौँ, भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा चाहिँ तपाईँलाई अहिले ठाउँमा ल्याएर हामी अगाडि बढौँ। त्यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले माओवादी एक हुन सकिने हामी किन नहुने नि? अहिलेको अवस्था भयो, पार्टी एक हुने हो, त्यस कारण हामी सबै एक हुनुपर्छ। कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई सम्मानजनक रूपमा अघि बढाउनुपर्ने बताउनुभयो। सरकारका काम कारवाहीका बारेमा टिप्पणी गर्दै उहाँले आफू सरकारभन्दा राम्रो काम गरेर देखाउने जिकिर गर्नुभयो। त्यस्तै कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले सरकारको 100 दिन जनताले अपेक्षा गरेअनुसारको काम गर्न नसकेको टिप्पणी गर्नुभयो। हाम्रो बिचमा पनि त्यो एकताबद्ध हुन सक्ने नसक्ने सम्भावना देखिरहेको छ। मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बिपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुँ, र आज म के हेर्दैछु भने यो काङ्ग्रेस पार्टीलाई एक कसरी बनाउने हो। प्रमुख एजेन्डा, आजको एजेन्डा, मेरो एजेन्डा भनेको काङ्ग्रेस पार्टी एक हुनुपर्छ, गुट उपगुटको अन्त हुनुपर्छ। आज दुईजना नेताहरू हाम्रो बिचमा हुनुहुन्छ, शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल। उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी अगाडि बढ्यौँ भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ, हाम्रो बिचमा के दरार छ? सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि? अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी 14 महाधिवेशनमा प्रवेश गर्नेछौँ, र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। तपाईँहरूले समानुपातिकको तर्फ हेर्नुभयो होला, हुन त त्यतिले अब हामीलाई पुग्दैन, अब हामीले 51% मत सँगेल्नुपर्छ। त्यसको लागि सङ्गठन, सर्वप्रथम हामीले सङ्गठनलाई ध्यान दिनुपर्छ। त्यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको गुट उपगुट अन्त्य हुनुपर्ने भन्दै गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो नहुने भएकाले आफू सोही अभियानमा लागेको बताउनुभयो। सम्बन्धमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले कहिले पनि
पार्टी सभापति हो मेरो इच्छाले पार्टीले गराउने हुन्छ मेरो स्वार्थै त्यही हो पार्टी सभापतिको स्वार्थै के हुन्छ पार्टीले गराउने कुरा हो तर गेट आउट भनेर गेट आउट गर्न चाहिँ छैन कुरा चाहिँ सत्य कुरा हो त्यस कारण चाहिँ तिन वर्षपछि अधिवेशन हुन्छ अधिवेशनमा फेरि निष्पक्ष यसरी गराउने कुरा हो यसरी चाहिँ अब हुन सक्दैन हिजो पनि भएन अहिले पनि अब चुनावमा जिथार भए हुन्छ हार्नु दुई पार्टी मिलेरै हो पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट लगाएको थियौँ हामी धेरैपल्ट लगाएको छौँ चुनाव दुई पार्टी नमिल्दाखेरि नै हामी लगाएको छौँ अहिले दुई पार्टी मिलेका थिए त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पऱ्यो तर मेरो एउटा कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो संविधानको कार्यान्वयन नभएको आज के हुन्थ्यो यो संविधान भन्यो यसको कार्यान्वयन भनेको चुनाव नै हो चुनाव गराउन मेरो बाध्यता थियो संविधान कार्यान्वयनको लागि आवश्यकता थियो र संविधान भनेको छ कार्यान्वयन भएको छ अहिले हामी भोलिदेखि तयारी गरौँ पाँच वर्ष के हो अहिलेदेखि लागौँ हामी त्यस कारण चाहिँ हाम्रो भाइका ठुलो ठुलो नेता हामी नि म पनि बल्ल बल्ल मान्छे भोट कुरा गर्नुहुन्छ भने हो त्यस कारण चाहिँ धेरै साथीहरू हामीलाई हारेको छ त्यस कारण चाहिँ जिताएर हुन्छ नि हार्दैमा तर आत्तिने कुरा छैन फेरि हामी पार्टी एक भएर लागौँ लडौँ भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा चाहिँ तपाईँलाई अहिले ठाउँमा ल्याएर हामी अगाडि बढौँ त्यसका लागि हामी एक भएर जानु आवश्यक छ एमाले माओवादी एक हुन सक्यो हामी किन नहुने नि अहिलेको अवस्था भयो कस पार्टी एक हुने हो त्यस कारण हामी सबै एक हुनुपर्छ जिल्लाको माग्छौँ हाम्रो यही कार्य समितिमा पनि त्यो एकताबद्ध हुन सक्ने नसक्ने हाम्रा सचिव सूर्य छेत्रीलाई गुमाएका छन् लागि नाम बोलाइसकिन्छु म उहाँलाई आसनका लागि आग्रह गर्छु आज हाम्रो बिचमा पनि त्यो एकताबद्ध हुन सक्ने नसक्ने सम्भावना देखिरहेको छ मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बिपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुन् र आज म के हेर्दैछु भने यो काङ्ग्रेस पार्टीलाई एक कसरी बनाउने हो प्रमुख एजेन्डा आजको एजेन्डा मेरो एजेन्डा भनेको काङ्ग्रेस पार्टी एक हुनुपर्छ गुट उपगुटको अन्त हुनुपर्छ आज दुईजना नेताहरू हाम्रो बिचमा हुनुहुन्छ शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु एकताबद्ध भएर हामी अगाडि बढ्यौँ भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ हाम्रो बिचमा के दरार छ सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी चौधौँ महाधिवेशनमा प्रवेश गर्नेछौँ र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ तपाईँहरूले समानुपातिकको तर्फ हेर्नुभयो होला हुन त त्यतिले अब हामीलाई पुग्दैन अब हामीले 51% मत सँगेल्नुपर्छ त्यसको लागि सङ्गठन सर्वप्रथम हामीले सङ्गठनलाई ध्यान दिनुपर्छ पहिला सम्झिँदै नेपाल प्रेस यो 27 वार्षिक कार्यक्रमका तर्फबाट आफ्नो स्वागत मन्तव्य राख्दिनका लागि प्रावधान गरेर देऊ विशिष्ट व्यक्तित्व नेपाल पत्रकार महासङ्घका पूर्व वार्षिक उत्सव समारोह नौ आयोग 26 वर्ष पार गरे